दर्शकवृन्द नमस्कार, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। नेपाल बहुभाषिक, बहुधार्मिक र बहुजातीय मुलुक हो र यही बहुलताभित्र नै नेपाली समाजको सौन्दर्यता लुकेको छ, नेपाली समाजको गरिमा लुकेको छ। विशेष गरी नेपाललाई बुद्धको भूमिको रूपमा पनि संसारले चिन्दछ र यो बुद्धसँग जोडिएको सम्पदा, संस्कृति, धर्मसँग हामी नेपालीहरूले गर्वानुभूति पनि महसुस गर्छौँ। बुद्ध दर्शनमा, बुद्ध धर्ममा बुद्धको अस्थि धातुको अत्यन्त महत्त्व रहेको छ र ती क्षेत्रहरू तीर्थस्थलका रूपमा समेत परिचित छन्। बुद्धको अस्थि धातु रहेका नेपालका विभिन्न क्षेत्रहरूमध्ये पश्चिम नवलपरासी जिल्लाको रामग्राम पनि अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण स्थल हो। यही रामग्रामको नामबाट 2050 को दशकमै स्थापित रामग्राम नगरपालिका हाल स्थानीय तहको पुनर्संरचना पश्चात बृहत्तर भएको छ। करिब 18वटा वडा छन्। आज हामी रामग्राम नगरपालिकाका नगर प्रमुख मेयर नरेन्द्र कुमार गुप्तासँग कुराकानी गर्न गइरहेका छौँ। मेयर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। स्थानीय तहको निर्वाचनले पनि करिब झन्डै 2.5 वर्ष पार गरिसकेको छ, या 3 वर्ष भइसक्यो यहाँहरू जनप्रतिनिधिको रूपमा आउनुभएको र स्थानीय तहको पुनर्संरचना पश्चात शक्ति विकेन्द्रीकृत भयो, स्थानीय तहहरू मजबुत भए भनियो र यसले सामाजिक न्याय सँगसँगै पूर्वाधार विकासको क्षेत्रमा पनि स्थानीय तहले विभिन्न अधिकारहरू प्राप्त गरेको छ। तपाईँको यो 3 वर्षीय अनुभव कस्तो रह्यो? स्वाभाविक रूपमा जसरी संहितामा अपेक्षा गरिएको थियो र संहितामा हुनुपर्ने मूलभूत कुराहरू जुन अनिवार्य रूपमा हुनुपर्छ, संविधानले त्यो अधिकार चाहिँ नै दिएको छ। यसमा कुनै दुईमत छैन र संहिताले आम नागरिकलाई दिने सेवा र सामाजिक न्यायका कुराहरूमा संविधानले प्रष्ट बोलेको छ र त्यही संविधानको मातहतमा रहेर स्थानीय सरकार सञ्चालन ऐनको जसरी चाहिँ नै व्यवस्था गरिएको छ, त्यो व्यवस्था बमोजिम अहिले देशभरिका सबै स्थानीय तहहरू काम गरिराखेको अवस्था चाहिँ छ। अब हामी अहिले जनप्रतिनिधि भइसकेपछि संहिताबाट अब आम नागरिकलाई ठुलो एउटा आशा पनि पलाएको यथार्थ कुरो हो। अब धेरैजसो स्थानीय तहमा अब यो कति आशालाई पुरा गर्न सकेको छ कि छैन भन्ने सवाल हो। यसलाई म अब यो ब्रिफिङको क्रममा अहिले हामी संवादकै क्रममा म यो सबै कुराहरू मैले राख्छु र हामी यो एकदमै सफा मनले सङ्घीयतालाई बलियो र सङ्घीयतालाई टिकाउ बनाउने काममा स्थानीय तहको भूमिका धेरै ठुलो छ, महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ? स्थानीय तह, स्थानीय जनप्रतिनिधि प्रत्यक्ष रूपमा आम नागरिकसँग सधैँ हरेक कोणबाट जोडिनु भएको छ र स्थानीय नागरिकको पनि स्थानीय तहसँगै अपेक्षा पनि सिधै रहेको छ। त्यसकारणले गर्दा मेरो अब भनाइ के हो भने स्थानीय तहलाई जसरी यो बाहिर देशहरूको प्र्याक्टिस जस्तै देश नेपालमा पनि स्थानीय तहलाई अलि अधिकार नभनौँ, म अधिकारको कुरा गर्दैन, जिम्मेवारी सुम्पेर त्यो जिम्मेवारीलाई आम नागरिकसम्म त्यसको सेवा डेलिभरी गर्ने एउटा निकायको एउटा के भन्छ सरकारको रूपमा जसरी तल्लो तहको सरकार बनाइएको छ, त्यसलाई स्वायत्त रूपमा, स्वायत्त भन्नाले अब काम गर्नको लागि मात्र स्वायत्त, कानुन बनाउने स्वायत्तता स्थानीयलाई छैन, यो सबैलाई थाहा छ। काम गर्नलाई स्वायत्त छोड्नुपर्छ। हस्तक्षेपकारी भूमिका कसैबाट हुनु हुँदैन, समन्वयकारी भूमिका हुनुपर्छ, सहकार्य हुनुपर्छ र हामी तल्लो तहको सरकार हो, तल्लो तहको सरकारको पनि केही अस्तित्व छ। त्यो अस्तित्वलाई माथिल्लो तहले पनि त्यसलाई त्यसरी बुझिदिनुपर्छ र हामी काम गर्नलाई आम नागरिक जनताको हक हित र उहाँहरूको सेवाको लागि काम गर्नको लागि हामी दत्तचित्त भएर सधैँ 24 घण्टा हामी हाजिर छौँ, काम गरिराखेका छौँ भन्ने कुरा कहीँ कतैबाट लुकेको छैन। हजुर, मैले यहाँलाई मेयर साहब अलिकति रोकेँ। तपाईको नगर क्षेत्रभित्र करिब 68 सालको जनगणनालाई हेर्नु र करिब 60,000 59,400 चान्चुन जनसङ्ख्या छ।
र स्वाभाविक रूपमा नेपाली समाजमा अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायको उपस्थिति छ। महिला बालबालिकादेखि अब ज्येष्ठ नागरिकहरूदेखि अपाङ्गता भएका व्यक्तिहरूदेखि यौनिक अल्पसङ्ख्यकहरूदेखि एउटा ठुलो तबकाले विभेद र बहिष्करण झेल्यो भनेर हामी संघीयतामा गयौँ अधिकारको पक्षमा। र अहिले स्थानीय जनप्रतिनिधि वा स्थानीय निकायले नै उनीहरूको सशक्तिकरण र सबलीकरणमा जोड दिनुपर्ने छ, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, अर्थात् उनीहरूको चाहिँ सम्बन्धित सेवा प्रवाह निकायसम्मको पहुँचको सन्दर्भमा होस्। योतर्फ चाहिँ कसरी काम गरिरहेको छ रामग्रामले? स्वाभाविक रूपमा गरेको छ। अब म आफै पनि अल्पसङ्ख्यकबाट आएको छु, म आफै उदाहरण छु एउटा। र यो हिजोको दिनको जुन अभ्यास थियो त्यसलाई मेटाउन केही समय लाग्छ। नागरिक पनि सचेत हुँदैछन्। अल्पसङ्ख्यकलाई दिनुपर्ने स्थान जस्तो विशेष गरेर अब दलित वर्ग जो विशेष गरेर पिछडा वर्गका मानिसहरू छन् उनीहरूलाई पनि निर्णय तहसम्म पुर्याउने, उहाँहरूलाई पनि चाहिने मूलधारमा ल्याउने जुन एउटा हाम्रो संविधानले जुन प्रदत्त गरेको छ अहिले, यो संविधानको मूल मर्म र त्यसको भावना अनुसार अहिले बगेको हामीले देख्न सक्छौँ। र यसको ज्वलन्त उदाहरण स्थानीय तहको निर्वाचन पनि आफै हो। स्थानीय तहको निर्वाचनबाट प्रत्येक वडाबाट त्यो पिछडिएका अथवा अल्पसङ्ख्यक दलित महिलाबाट एकजना अनिवार्य प्रतिनिधित्व गराएको छ। महिलाहरूको पार्टिसिपेसन पनि असाध्यै भयो र पछि परेका चाहिने समुदाय वर्गको पनि उपस्थिति त्यत्तिकै हुने भयो। भनेपछि निर्णय तहमा अहिले सबै ठाउँमा पुगेको छ। स्थानीय तहमा मलाई लाग्छ अपेक्षाभन्दा बढी उपस्थिति अहिले भएको छ। उपस्थिति चाहिँ भयो। जस्तै तपाईँले अहिले दलित महिला वडा सदस्य भनौँ, अर्थात् कार्यपालिकाको तहमा नै उहाँहरूले काम गर्नुहुन्छ पालिकामा। उहाँहरूलाई चाहिँ देखाइयो मात्रै, निर्णयको प्राधिकार उहाँहरूको हुँदैन, माइनोरिटीको सहभागिता भएन, संविधानले जुन निर्दिष्ट गर्यो त्यो भएन भनेर आवाजहरू मुखरित हुन थालेका छन्। भनेको विगतको तपाईँले अघि भन्नु विगतको केही पक्षहरूलाई परिवर्तन गर्न हाम्रो जुन संस्कार परम्परा मूल्य मान्यता छ एउटा पक्ष रह्यो, तर त्यसरी सहभागिता भएको छैन अझै पनि। र त्यो पक्षलाई फोकस गरेर दलितको नाममा एउटा बाटो खनिदिने अर्थात् केही गरिदिने, दलित टोलमा बाटो लग्दै भन्ने मात्रै छ, तर उसको सशक्तिकरण र मूल प्रभावीकरणको क्षेत्रमा चाहिँ स्थानीय तहले त्यति कदम चालेन भन्ने एउटा देशव्यापी धेरै ठुलो अभियान चलिराखेको छ। अब यो एक दिनमा या एक रातमा यो परिवर्तन हुने कुरा होइन, किनभने मानिसको चिन्तन र उसको चाहिने के भन्छ आफ्नो चेतनाको स्तरसँग जोडिएको कुराहरू हो। हिजो जसरी चाहिने पछि परेका समुदाय सधैँभरि पछि नै रहेको थियो र उसलाई अगाडि उकास्ने काममा जुन क्रान्तिकारी रूपमा अगाडि बढाउनु पर्ने थियो त्यो हुन नसकेको अवस्था थियो। र अब अहिले स्थानीय तह आइसक्ने बित्तिकै अब सबै यो म्याजिक स्टिकबाट चाहिने ठिक हुन्छ भनेर सोच्न पनि हामीले त्यति चाहिने त्यो मलाई लाग्छ सान्दर्भिक नहोला। हामी गरिराखेका छौँ, हामी कुनै पनि विभेदको पक्षमा हामी छैनौँ, किनभने हाम्रो सर्वोपरि के भन्छ व्यक्ति नै उहाँहरू हो। पछि परेका समुदायलाई अहिले हामी बढी प्रायोरिटीमा राखेर काम गरिराखेका छौँ, जुन कि हिजो टोटल्ली उपेक्षा गरिएको थियो। त्यहाँ अहिले स्थानीय तहको पहुँच छ र जहाँसम्म निर्णयको प्लेटफर्ममा उहाँलाई ल्याइएछ अनि उहाँहरूलाई चाहिँ सहभागी गराइदिन भन्ने त्यो कुरा मेरो नगरपालिकामा छैन। अब अन्त नगरपालिकाको विषयमा मैले बोल्दा त्यति उपयुक्त नहोला। तपाईँको रामग्राम नगरपालिकाको हकमा रामग्राम नगरपालिकाको योजना छनौट, योजना तर्जुमा, त्यसभन्दा पछाडि बजेटको पक्ष अनि त्यसको कार्यान्वयनको पक्ष, अनुगमन मूल्याङ्कनमा यो अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायको सहभागिता छ? बिल्कुलै छ। मैले त आर्थिक विकास समितिको संयोजक नै मैले उहाँहरूलाई बनाएको छु। यस्तै विभिन्न किसिमको समिति जो एउटा तपाईँको 5वटा समिति बन्छ, के भन्छ यो विषयगत समितिहरू। विषयगत समितिमा मैले उहाँहरूलाई पार्टिसिपेट गराएको छु, त्यो पनि भाइटल रोल दिएर। भनेपछि यो कुराले एउटा प्रतिबिम्बित गर्छ। अब यसले चाहिने सबै नगरपालिकालाई छुला नछुला त्यो भन्न सकिन्न, तर प्रपरली मेरो नगरपालिकाको विषयमा रामग्रामको विषयमा कुरा गर्दाखेरि यसले टच गरेको छ। र हामीले योजना बनाउँदा पनि पार्टिसिपेटरी चाहिने उहाँहरूलाई चाहिने पार्टिसिपेट गराउँछु सबै कुरामा उहाँहरूलाई के अरे जानकारी गराएर हामीले त्यो सबै कुरा प्रस्तुत गरिसकेपछि सबैको म्यान्डेट आएपछि बल्ल त्यो योजनालाई त्यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। भनेपछि त्यसमा कुनै पनि दुईमत छैन, दुविधा छैन र हामीले त्यो सामाजिक उत्थान र सामाजिक न्यायको क्षेत्रमा हामीले काम कति गरेका छौँ भन्ने कुरा यसबाट पनि थाहा हुन्छ। र अर्को कुरा विकास निर्माण उहाँको क्षेत्रमा कति म अहिले आउँछु। म विकास निर्माण र पूर्वाधार निर्माणको पक्षमा आउँछु। म अहिले अलिकति यो सामाजिक न्यायकै, किनभने नेपालमा
यो विषय केन्द्रमा छ र यसैका लागि धेरै परिवर्तन आन्दोलनहरू भएका छन्। अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायलाई मूल प्रवाहीकरणमा ल्याउने भनेको पहिलो कुरा सशक्तिकरण हो। सशक्तिकरणमा स्वास्थ्य, शिक्षा लगायतका विभिन्न आयामहरू पर्छन्। तपाईँ केही योजनाहरू, केही बृहत्तर कार्यक्रमहरू, केही अभियानहरू प्रस्तुत गर्न सक्नुहुन्छ जुन रामग्रामले यो समुदायलाई लक्षित गरेर अगाडि बढेको छ? अल्पकालीन होला, मध्यकालीन होला, दीर्घकालीन होला? बिल्कुलै। हामीले रामग्राम नगरपालिकाको तर्फबाट हामीले एउटा विशेष स्वास्थ्यको कार्यक्रम नै लिएर आएको छौँ, जो चाहिँ नि अब हाम्रो अलि गाउँघरमा अस्पताल नगइदिने, प्रसुति हुने महिलाहरू अस्पताल नगइदिने, अब यहाँ आर्थिकको कारणले होस् या उहाँहरूको आफ्नो परम्पराको कारणले होस्, यो सबै कुराहरू टोड्नको लागि हामीले उहाँहरूलाई निःशुल्क रूपमा नगरपालिका तर्फबाट प्रोभाइड गर्ने गरी एम्बुलेन्सको व्यवस्था हामीले गरिराखेका छौँ। र त्यो सँगसँगै मात्र होइन, अब त्यो सँगसँगै उहाँहरूलाई चाहिने अलि पौष्टिक आहारको निम्ति चाहिने व्यवस्था पनि हामीले गरेका छौँ। पोषण सुधार कार्यक्रमहरू, यी सबै कार्यक्रमहरू। र त्यो सँगसँगै अझ गाउँमा रहेका वृद्धहरू जसले चाहिने 60-65 उमेर क्रस गरिसकेको छ, काटिसकेको छ, उहाँहरूलाई हामीले घरमै गएर उहाँहरूको चाहिने स्वास्थ्य जाँच र उहाँहरूलाई आवश्यक पर्ने औषधिहरू, र त्यसमा हामीले नेपाल सरकारबाट रेगुलर प्रोभाइड हुने औषधि बाहेक हामीले 2टा औषधि थप गरेर त्यसमा दिइराखेका छौँ। त्यो एउटा चाहिने हामीले जुन यो चाहिने मधुमेहको औषधि र अर्को चाहिने रक्तचापको औषधि, यो 2टा औषधि हामीले थप गरेर नगरपालिकाको तर्फबाट हामीले उपलब्ध गरिराखेका छौँ। भने त्यो सबै कुराहरू गाउँमा हामीले आम नागरिकको घरमा पुगोस् र पछि परेका जसको पहुँच छैन, बाहिर निस्किने अवस्था छैन, उसको घरमा स्वास्थ्य, हाम्रो नगर क्षेत्रको स्वास्थ्य घरमै पुगोस्। हजुर, मेरो मैले यसैमा अलिकति यहाँलाई रोकेर हामीलाई कतिपय जनप्रतिनिधिले के भन्नुहुन्छ भने सामाजिक न्यायको कुरा, चेतना उत्थानको कुरा, सशक्तिकरणको कुरालाई चाहिँ स्थानीय व्यक्तिबाट, समुदायबाट त्यति धेरै हामीलाई यो माग चाहिँदैन। खालि बाटो बनाऊ, पूर्वाधार गरौँ। हुन त पूर्वाधार पनि चाहिन्छ, पूर्वाधारले नै त्यहाँसम्म पुग्ने हो। खालि यो पूर्वाधारजन्य क्षेत्रमा जनताको माग बढ्यो, पूर्वाधारलाई दिगो बनाउन, टिकाउन पनि जनताको सचेतना स्तर उकास्नुपर्छ। सचेत जनताले नै आफ्नो समुदायलाई बचाउँछ, अगाडि बढ्छ भन्ने कुरा गर्नुहुन्छ। तपाईँको अनुभव के छ यो व्यक्तिको मागको पक्षमा? अब यो सामाजिक न्यायको विषयमा म थोरै बोल्छु र फेरि पूर्वाधारमा हामी जोडिन्छौँ। जस्तो अब यहाँलाई म एउटा सानो उदाहरण दिन्छु। सबैभन्दा मानिसलाई चेतनशील बनाउने भनेको शिक्षा हो। शिक्षा हाम्रो जीवनमा छ भनेपछि हामीले सबै कुरा राम्रोसँग बुझ्न सक्छौँ, पहिचान गर्न सक्छौँ र आफू कहाँ पुग्ने हो त्यो लक्ष्य पनि बनाउन सक्छौँ। शिक्षाले धेरै कुराहरूको बाटो ढोका खोल्छ। शिक्षा क्षेत्रमा यहाँलाई राम्रोसँग थाहा हुनसक्छ, शिक्षा क्षेत्रमा सामुदायिक विद्यालयमा निःशुल्क शिक्षा भनेर हामीले दशकौँदेखि चाहिँ यो कुराहरू सुनिराखेका थियौँ। निःशुल्क थियो त? निःशुल्क कहीँ पनि थिएन। रामग्राम नगरपालिकामा हामी निर्वाचित भएर आउने बित्तिकै सबै सामुदायिक विद्यालयहरूमा कुनै पनि शुल्क नलाग्ने गरी हामीले व्यवस्था गऱ्यौँ। त्यसको जति पनि आवश्यक पर्ने बजेटको थियो व्यवस्था हामीले गरेका छौँ। शिक्षक अनुदान हामीले दिइराखेका छौँ र त्यो विद्यालयमा छातीमा हात राखेर कुरा गरौँ, सामुदायिक विद्यालयमा कति सम्पन्न परिवारका बच्चाहरू पढ्छन्? अहिले नेपालमा एकदमै न्यून, कमजोर, एकदमै न्यून। छातीमा हात राखेर अथवा छाती ठोकेर मेरो बच्चा सामुदायिक विद्यालयमा पढ्छ भनेर मान्छे बहुत कम पाउनुहुन्छ। त्यस कारणले गर्दा पछाडि परेका नागरिकहरू, दलित, पिछडा, विपन्नहरूको बच्चा अहिले अधिकांश 90% सामुदायिक विद्यालयमा उपस्थिति छ। हामीले उहाँहरूको लागि यो काम गरिराखेका छौँ। छात्रवृत्ति दिइराखेका छौँ। एक्सिडिङ मनी हो त्यो, जसले गर्दा उहाँहरूको कपी, पेन्सिल, कलम खरिद गर्न सक्नुहुन्छ। अब हामीले उहाँहरूलाई निःशुल्क रूपमा हामीले ड्रेस दिने एउटा घोषणा हामी गर्दैछौँ। हाम्रो चिन्ता यो मात्र, हामी हेर्नुहोस्, हामी 3 महिना, 1 महिना, 2 महिना हामी सशक्तिकरणको कार्यक्रम चलाइदिएर त्यो समाज सशक्त बन्दैन। हामी त्यो बालिकाको सानै उमेरदेखि त्यसलाई हामीले एजुकेसनबाट त्यसलाई सचेत बनाउँदै लग्यो भने भोलि पक्कै पनि त्यो सक्षम नागरिक, असल नागरिक र देशलाई आवश्यक पर्ने चाहिने एउटा उत्कृष्ट नागरिकको रूपमा हामी त्यो समुदायबाट पनि बच्चाहरू निकाल्न सक्छौँ र ती नै हाम्रो भोलिको चाहिने भविष्यको कर्णधार बन्न सक्छ। अघि मैले भनेकै प्रश्न गर्नुपर्ने एउटा सामाजिक न्यायको क्षेत्रमा काम गर्नुपर्ने छ, सशक्तिकरण हो। जनताको माग चाहिँ जहिले पनि पूर्वाधारमा आउँछ भन्ने जनप्रतिनिधि गुनासो स्वाभाविक हो। किनभने अब धेरै हामी सबैले बुझेको कुरा हो, हामी तत्काल लाभका कुराहरूमा बढी विश्वास राख्छौँ है।
मैले त त्यो होइन, मैले त अघि एजुकेसनसँग जोडेर मैले आफ्नो अवधारणा मैले प्रस्तुत गरिसकेँ। तर धेरै मानिसहरूको, अधिकांश मानिसहरूको चाहिने अपेक्षा कस्तो हुन्छ भने तत्काल लाभ होइन। र धेरै स्थानीय तहहरूमा तपाईँले अब म जस्तै अन्तर्वार्ताको क्रममा यहाँहरूले सुन्नुभयो होला कि हामीले स्थानीय तहबाट यति धेरै पाउनुपर्ने हो, पाइएन, प्राप्त गर्न सकिएन भन्ने। त मैले भन्न खोजेको के हो भने हामीले तत्काल लाभका कुराहरूलाई विशेष जोड दिन्छौँ, त्यही हेर्छौँ, त्यही बुझ्छौँ। तर त्यो मात्र होइन, अरू मसिनो कुराहरूमा कति काम गरेको छ स्थानीय तहले, जुन चाहिँ हिजो सङ्घीयता नहुँदाको बखतमा केन्द्र सरकारले दृष्टिसम्म पुगेको थिएन, त्यहाँ आज स्थानीय तहले काम गर्दैछ त्यो क्षेत्रमा। र विकास निर्माणमा पनि अहिले पछि परेको छैन स्थानीय तह। हजुर, मैले यहाँलाई जस्तै तपाईँहरूले नगरपालिकाले एउटा नारा भनौँ, एउटा अभियान होइन, स्वच्छ नगरवासीको सरोकार स्वच्छ पारदर्शी विकासमुखी स्थानीय सरकार भन्नुभएको छ। पारदर्शिताको मुद्दा चाहिँ एकदम पेचिलो बन्दैछ र उच्च नेतृत्वहरूले पनि र विभिन्न अध्ययन अनुसन्धानहरूले पनि स्थानीय तहमा भ्रष्टाचार बढेर गयो, अनियमितता बढेर गयो भन्ने विभिन्न सर्वेक्षणहरूले मुखरित हुँदै आएको छ। हुन त स्थानीय तहको अब लाग्ला मलाई अझ 1-1.5 वर्षपछि अर्को चुनावको मुखमा यी चिजहरू अझ बाहिर आउलान्। त्यो पारदर्शिताको पक्षमा कसरी काम गर्नुभएको छ। र अर्को के आरोप भने माटो र बाटोमै पैसा सक्ने भयो स्थानीय निकायले र सस्टेनेबल डेभलपमेन्टको पार्टमा चाहिँ कामै गरेन होइन। अहिले त हामी सस्टेनेबल डेभलपमेन्ट गोलमा छौँ एज अ वर्ल्ड होइन। हामी दिगो विकास लक्ष्य पुग्नुपर्ने छ, तर गर्दै गरेन। किनभने जनताले माग गर्छ, डोजर लगेर खन्थ्यो, बाटो बनायो, फेरि बर्खामा भत्किन्छ, फेरि अर्को वर्ष बजेट विनियोजन गर्यो, त्यही बाटोमा मात्रै काम गर्यो। यी दुईवटा फेरि एउटा पारदर्शिताको कुरा, एउटा कुरा भनेको दिगो विकासको पक्ष। रामग्राम कसरी अगाडि बढ्दैछ? म थोरै यसैमा प्रति प्रश्न म गर्न चाहन्छु। हामी डेमोक्रेसीमा आएको कति वर्ष भइसक्यो? 2007बाट हेर्ने हो भने त हाम्रो एउटा अभ्यास छ। 46बाट हेर्ने हो भने हामी 31 वर्ष। 2046बाटै हेरौँ हामी जुन बेला म्याच्योर्ड भयौँ, हामी त्यो बेला एसएलसी दिइसकेका थियौँ होइन। र हामी त्यो बेलादेखि अहिलेसम्मको एउटा इभ्यालुएसन गरौँ। यो च्यालेन्जिङ चाहिने मेरो यो भोइस हो। हामी इभ्यालुएसन गरौँ 30-32 वर्षमा कति डेभलपमेन्ट भएको छ। स्थानीय रुट एकदम ग्रास रुटको मैले कुरा गर्दैछु। र अहिले 3 वर्षमा लोकल गभर्मेन्ट आइसकेपछि त्यहाँको डेभलपमेन्टको अवस्था के छ है। अब रह्यो सस्टेनेबल डेभलपमेन्टको कुरा। हामी रामग्राम नगरपालिकाको क्षेत्रबाट मैले प्रतिनिधित्व गर्न पाउनु मेरो लागि एउटा सौभाग्यको कुरा हो। र आम नागरिकमा हामी कसरी स्थानीय तहले राम्रो काम गरेको छ, त्यसको विकास कस्तो गरेको छ भन्नेको एउटा विश्वास पैदा गर्नको निम्ति हाम्रो चिन्ता हो। र हामीले यो 1 वर्ष बाटो बनाउने, अर्को साल भत्काउने र फेरि पुनः त्यसमा चाहिँ इन्भेस्टमेन्ट गर्ने, त्यो पोलिसीमा हामी छैनौँ। हामी सस्टेनेबल डेभलपमेन्टमै हामी काम गरिराखेका छौँ। परासी क्षेत्रको पुरै रूपान्तरण भइराखेको छ। म राम्रोसँग स्मरण गराउन चाहन्छु, परासी बजार क्षेत्रको पुरै रूपान्तरण भइराखेको छ। र हामी आउने वर्षदेखि नै 3 वर्ष हामी 3टा बजेट हामीले सकिसकेका छौँ। हामी 4थो बजेट बनाएको छौँ, अब अहिले इम्प्लिमेन्टमा गइराखेको छ। हामी मेजर वर्कहरू गरेका छौँ। रामग्राम नगरपालिका जो आफैमा एउटा गैँडाकोटदेखि हिजोको सिङ्गो जिल्ला हुँदाखेरिको सदरमुकाम रहेको अवस्था थियो, त्यो सदरमुकाम कति तपाईँको सैकडौँ वर्षदेखि रहेको सदरमुकामको हालत के थियो मलाई लाग्छ एकचोटि पछाडि फर्केर हेऱ्यो भने त्यसको अवस्था आँखामा खुलस्त रूपमा चित्रण हुन्छ। र आज यो 3 वर्ष भयो स्थानीय तह आएको, अब त्यसको मुहार कुन ढङ्गले फेरिएको छ यसैले बताउँछ यो सस्टेनेबल डेभलपमेन्ट भइरहेछ कि भएको छैन। हामीले त्यस्तो मेजर कामहरू गरिराखेका छौँ। त्यसमा अब म युनिट म अहिले तपाईँले सबै कुरा म व्यक्त गर्छु। तर मैले भन्न खोजेको के भने हामी बजेटलाई मिसयुज गर्ने गरी कुनै पनि काम, अब केही थोरै जस्तो तत्काल त्यो बाटोलाई हामी अहिले ब्ल्याकटप बनाउन सकिने अवस्था छैन, त्यहाँ केही न केही मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। त्यो बजेट बाहेक हामीले ठुला इन्भेस्टमेन्ट हामीले त्यस्तो काममा प्रयोग गरेका छैनौँ, गर्नेवाला पनि छैनौँ। त्यो हाम्रो लक्ष्य पनि होइन, योजना पनि होइन। हामी सस्टेनेबल डेभलपमेन्टमा हामी विश्वास गर्छौँ र आफ्नो सहरलाई कसरी स्मार्ट ओरिएन्टेड बनाउन सकिन्छ। स्मार्टै बनाउन भनेर अहिले कुरा गरेको छैन मैले, स्मार्ट ओरिएन्ट, त्यसलाई कसरी त्यो बाटोमा त्यो पथमा लान सकिन्छ, त्यो मोडेलबाट हामीले विकास अगाडि गर्दैछौँ। यो विकास कतिलाई समझमा आउँछ, कतिलाई नआउन सक्छ यो कुरा। हामी कार्यक्रमको उत्तरार्धमा छौँ मेयर साहब।
विशेष गरी नवलपरासी कपिलवस्तु जिल्लालाई हामीले सम्झदा पनि समग्र नेपालले एउटा बुद्ध सर्किटको रूपमा सम्झिन्छ। पुरातात्विक सम्पदा मात्र होइन, त्यो अन्तर्राष्ट्रिय पर्यटनलाई भित्र्याउन सक्ने सामर्थ्य भएको क्षेत्र पनि हो, किनभने बुद्धिज्मको प्रभाव संसारभर छ। रामग्राम स्तूपाकै नामले रामग्राम नगरपालिका बनेको छ। पुरातात्विक यो पर्यटकीय र जुन हाम्रा सम्पदाहरू छन् यो मार्फत स्थानीय तहको जीविकोपार्जन उकास्ने पक्ष अर्थात् त्यसको गरिमा बढाउने पक्षतर्फ कतिको ख्याल पुर्याउनु भएको छ, कसरी काम गर्नुभएको छ? अब रामग्राम स्तूप भनेको हाम्रो यो वर्ल्ड हेरिटेजकै रूपमा रहेको ठाउँ हो होइन, विश्व सम्पदा सूचीमा छ। र त्यो सँगसँगै हामीसँग गौतम बुद्धको मावली स्थल पण्डितपुर पनि हामीसँगै छ, 18 नम्बर वार्डमा त्यो लोकेट छ। त्यो ठाउँलाई हामीले विकसित गर्दै र त्यहाँका आम नागरिक जो स्थानीय हुनुहुन्छ त्यहाँको उहाँहरूको पनि जीविकोपार्जनको जुन स्तर छ, उहाँहरूको आय स्तर कसरी बढाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले काम गरिराखेका छौँ। त्यो ठाउँलाई राम्रोसँग हामी प्रमोट हुनुपर्छ र बाहिरको मानिसहरू आउँदाखेरि लुम्बिनी त आउनुहुन्छ तर रामग्राम पनि अनिवार्य रूपमा आउनुपर्छ भन्ने मोडेल पनि हामीले तयार गरेका छौँ। सङ्घीय सरकारको मातहतमा रहेको, पर्यटन मन्त्रालयको मातहतमा रहेको लुम्बिनी र लुम्बिनी विकास कोष, त्यो सबै जोडिएर हामीले त्यसलाई काम गर्दैछौँ। अहिले रामग्राम स्तूपको गुरु योजना पनि बनिसकेको छ। त्यो गुरु योजनाको माध्यमबाट त्यसको विकासको अग्रसरता पनि अगाडि बढ्न गइराखेको छ। म सहर्ष जानकारी गराउन चाहन्छु। र त्यो क्षेत्रमा अब होटेलहरू खुल्ने र स्थानीय होमस्टेहरू बनाउने र विदेशीहरू आउँदाखेरि उहाँहरूको रुचिअनुसार उहाँले ठुलो होटलमा बस्न चाहनुहुन्छ, होटलमा बस्नुहुन्छ। उहाँहरूले चाहिने आफ्नो लोकल चाहिने परिवेशमा म बस्छु, यहाँको समुदाय यहाँको संस्कृतिसँग पनि म के भन्छ प्रत्यक्ष चाहिने बुझ्ने म प्रयास गर्छु भन्ने विदेशी चाहना भएका चाहिने हाम्रो भिजिटरहरूले त्यो अवसर पनि पाउनुहुन्छ। र त्यसले दुईवटा फाइदा गर्छ। एउटा हाम्रो कल्चर र चाहिने हाम्रो जुन के भन्छ स्थानीय परिवेशको विषयमा जानकारी हुन्छ भने उहाँहरू बसे बापत केही न केही शुल्कहरू तिरेर जानुहुन्छ। त्यस्तो किसिमको चाहिँ हामीले प्लानिङमा राखेका छौँ। मेयर साहब, अब अन्त्यमा अघि नै पनि मैले अलिकति प्रश्न उठान गरेका थिएँ। मुख्य कुरो पारदर्शिताको पक्ष गम्भीर रूपमा स्थानीय तहहरूमा उठेका छन्। एउटा रामग्राम मात्र होइन, समग्र देशमा हेर्ने हो भने त्यसैलाई तपाईँले कसरी सुनिश्चित गर्नुभएको छ? भनेको कमिटमेन्ट नभइकन सुधार हुँदैन। सबभन्दा ठुलो कमिटमेन्ट, सेल्फ कमिटमेन्ट हुनु पर्यो। र तपाईँभित्रको रूपान्तरण भनेको अहिले तपाईँ रामग्रामको अभिभावकत्व भनौँ वा नेतृत्व गरिरहनु भएको छ भने तपाईँभित्रको आन्तरिक रूपान्तरणको प्रतिबिम्ब नै त्यहाँको विकास हुन्छ। तपाईँ कति जनताप्रति उत्तरदायी हुनुहुन्छ, तपाईँ साँच्चै कति आफ्नो स्थानीय तहलाई माया गर्नुहुन्छ, आएका बजेट परियोजनाहरूमा पारदर्शिता कसरी कायम गर्नुहुन्छ, किनभने गाडी खरिदका कुरा, अन्य खरिदका कुरा व्यापक रूपमा स्थानीय तहमा उठ्न थालेका छन्। अन्त्यमा पारदर्शिताको कुनै पनि अब क्षेत्रमा हामीले, मैले अघि नै भनिसकेँ, म बजेटको यो मिसयुज हुने काममा हामी बहुत सेन्सिटिभ छौँ। यो कति धेरैलाई बुझाउन सकिए छैन, यो दोस्रो पार्टको कुरो हो। तर हामी यो बजेटलाई ठिक ढङ्गले सदुपयोग गर्ने कुरामा हामी कन्सियस छौँ। र नगरपालिका हिजो जसरी चाहिने भ्याकुम पिरियडमा चलेको थियो त्यो मुताबिक अब चल्न दिएको छैनौँ। हामी सही ट्र्याकमा हिँड्ने प्रयास गरेका छौँ। जसरी यो स्लोगन आएको छ, यो स्लोगन म आएपछि यो स्लोगन चाहिँ लागू गरे हो। यसको पछाडि रहस्य छ। यो अन्तरात्मामा नभएको भए यो स्लोगन आउँथेन, कुनै हालतमा आउँथेन। यो स्लोगन आज लिएर आज प्रश्न गर्ने तपाईँ अधिकारी हुनुभएको छ र यसको जवाब दिने मेरो दायित्व पनि सिर्जना भएको छ। यो मिडियामा मात्र होइन, आम नागरिकको लागि पनि यो स्लोगनले जवाबदेही मलाई बनाएको छ। पारदर्शिताको विधिमा हिजोसम्म धेरै लामो समयको अभ्यास के थियो भने धेरै ठुला योजनाहरू उपभोक्ता बनाएर दिइहालिन्थ्यो। उपभोक्ता को बन्थे मैले भनिराख्न पर्दैन आम जनतालाई, त्यो भित्र नजाउँ। म आएपछि यो ट्रेन्ड तोडिएको छ कि छैन भन्ने कुरा त्यो प्रष्ट रूपमा यो सबैलाई जग जाहेर छ। हामी पहिलो बैठकबाट यो कुनै पनि भौतिक निर्माणको क्षेत्रमा पारदर्शिता, जवाबदेही र गुणस्तरीयता, यो तीनटा कुरालाई हामीले माइन्युटमा लेखेर अगाडि बढाएको छौँ। र यो सँगसँगै हामीले आफ्ना सबै एक्टिभिटिजलाई हामीले समयमा यसलाई पब्लिस गर्ने, मिडिया कन्फरेन्स गर्ने, सबैलाई जानकारी दिने यो काम गरिराखेका छौँ। र सबैभन्दा ठुलो त सर्वोपरि त हाम्रा आम नागरिकै हो नि। आम नागरिकले यो कुरालाई फिल गर्नुभएको छ।
हामी आएपछि स्थानीय तह, अब स्थानीय तहहरू म सुन्छु, मैले नि मिडियामा सुन्छु, अब धेरै विशिष्ट प्रकृतिका मानिसहरूले पनि भन्नुहुन्छ कि स्थानीय तहमा अहिले व्यापक आर्थिक अनियमितता भयो। मैले भन्न खोजेको मेरो आग्रह के हो भने ती सबै विशिष्ट महानुभावहरूलाई 753वटा पालिका छ, त्यो 753वटा पालिकाको सबैको फरक फरक नाम छ। त्यो कुन पालिकाले कुन क्षेत्रमा कति अनियमितता गर्यो त्यो सहित भन्न पर्यो। अब सोलो ढोलोमा भन्न पाइयो डेफिनेटली। त्यस कारणले गर्दा यो एकदमै सेन्सिटिभ कुरा हो। हामीले सोसाइटीलाई नेगेटिभ वेमा डोर्याउने काम हामीले गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन, कुनै जनप्रतिनिधिले गर्नुहुन्न। हामी सही ट्रेकमा डोर्याउनलाई हामी आफू र हाम्रो भिजन र हाम्रो भोइस सबै यो मेल खाँदो हुनुपर्छ र हामी बल्ल यो समाजलाई परिवर्तन सकारात्मक दिशातिर गर्न सक्छौँ। किनभने हाम्रो बोलीमै सबै कुरा निर्भर छ। हामीले गलत बोलेर गलत गाइड गऱ्यौँ भने समाज गलत दिशातिर जान्छ। त्यस कारणले मेरो आग्रह के मात्र हो भने स्थानीय तह जसरी अहिले डेडिकेट भएर काम गरिराखेको छ, आम नागरिकप्रति समर्पित भएर जसरी काम गरिराखेको छ, कुन नगरपालिका अथवा कुन पालिकाले गर्न सकेका छैन, कहाँनिर फल्ट छ, त्यो फल्टको विषयमा पत्ता लगाऊँ, त्यसको विषयमा बाहिर उजागर गरौँ र त्यसलाई सरकारी स्तरबाट अब पनिसमेन्ट गर्ने कुराहरू, पब्लिक स्तरबाट गर्ने पनिसमेन्टका कुराहरू त्यो छँदैछ। तर हामीले क्लियर किटानी साथ भन्न चाहिँ सोलो ढोलो सबैलाई भनिदिनु, सोलो ढोलो भन्न पाइएन। हजुर, यो भन्न हुँदैन। मेयर साहब, यो स्थानीय तहको विषयमा संवाद र छलफल गर्ने धेरै कुराहरू छन्, तपाईँहरूसँग धेरै अनुभव छन्। अब कार्य गर्दा चुनौती जटिलताहरूका धेरै पक्षहरू छन्, तर हामी एउटा निश्चित समयको सीमामा रह्यौँ। मलाई लाग्छ रामग्रामको सन्दर्भमा कम्तीमा हामीले केही कुराहरू गऱ्यौँ र हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। रामग्राम नगरपालिकाले र त्यस क्षेत्रका चाहिँ नै भएका गतिविधिहरूलाई आम नागरिकसम्म र सबै सरकारवालासँग पुर्याउने एउटा माध्यम जुन बनिदिनु भयो त्यसको लागि म तपाईँ लगायत तपाईँका सम्पूर्ण यो युनिटलाई रामग्राम नगरपालिकाको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। नमस्कार। दर्शकवृन्द, यहाँहरूलाई पनि धन्यवाद छ हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा। स्थानीय सरकार नै हो जो जनतासँग प्रत्यक्ष जोडिन्छ, प्रत्यक्ष ठोकिन्छ र यो देशमा संघीयता भनौँ, समृद्धि भनौँ, अर्थात् समाजवादसम्मको जुन सपना छ त्यसको आधारबिन्दु र प्रस्तावना वा त्यसको जग निर्माण गर्ने भनेको स्थानीय तहले नै हो। आज हामीले पश्चिम नवलपरासी जिल्ला, लुम्बिनी प्रदेश अन्तर्गत रहेको पश्चिम नवलपरासी जिल्ला रामग्राम नगरपालिकाका मेयर नरेन्द्र कुमार गुप्तासँग संवाद गऱ्यौँ। आजको कार्यक्रम यही सकिएको छ। आज्ञा दिनुहोस्। नमस्कार।